हेलो एंड नमस्ते एवरीवन, वेलकम बैक टू नबीनाज गार्डन। यहाँ मसँग स्नेक प्लान्टर रहेका छन्, यिनीहरूलाई मैले आज रिपोर्ट गर्न जाँदैछु। यी प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि मैले कस्तो माटो मिक्सर तयार गरेकी छु, सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो स्नेक प्लान्टहरू धेरै कलर भेराइटीमा पाउन सकिन्छ। हामीले स्नेक प्लान्टहरूलाई 100 भन्दा धेरै भेराइटीहरूमा पाउन सकिन्छ। मसँग भने यहाँ 3 वटा भेराइटीका मात्रै स्नेक प्लान्टहरू छन्। यो एउटा रहेको छ ग्रिन, एकदम लामोमा जाने। अर्को छ यो एकदमै चारैतिर फैलिएर फक्क रोज जस्तै हुने खालको स्नेक प्लान्ट। यो अर्को फेरि भेरिगेटेड खाले स्नेक प्लान्ट हो। यसको बिचमा ग्रिन हुन्छ र साइड साइडमा येल्लो खालको स्नेक प्लान्ट हो। यो एकदमै राम्रो देखिन्छ, मलाई पनि एकदम मनपर्ने खालको स्नेक प्लान्ट हो। यसलाई मैले पोली ब्यागमा रोपेकी थिएँ, अब मैले आज यसलाई रिपोर्ट गर्दैछु। यो प्लान्ट हेर्नु त साथीहरू, यसमा एकदमै धेरै बेबी प्लान्टहरू आएर भाडा नै भरिसकेको छ। यो प्लान्टलाई मैले 3 वर्ष अगाडि यो सानो पटमा रोपेकी थिएँ, अहिले त यो पट भरेर बाहिर बाहिर नै निस्किन थालेको जस्तै देखिएको छ। यसमा फुल पनि फुलेको थियो अलि अगाडि। यो प्लान्टलाई रिपोर्ट त अलि पहिले नै गर्नुपर्ने थियो। मैले खासै किन हो किन यसलाई खासै ध्यान नदिएर हो कि किन हो यसलाई रिपोर्टै गर्न सकिनँ, आज चाहिँ मैले यसलाई रिपोर्ट गर्दैछु। यो स्नेक प्लान्टलाई मैले माटोको पटमा रोपेको भए यसको जराहरूले गर्दा माटोको पटलाई फुटाइसक्थ्यो होला। मैले भने प्लास्टिकको पटमा रोपेको भएर अहिलेसम्म पनि यो पट राम्रो नै छ। अब हेरौँ यसको जराहरू कस्तो छ, म तपाईँहरूलाई यसको जराहरू पनि निकालेर देखाउँछु र अब यसलाई रिपोर्ट पनि गर्छु। मैले यी प्लान्टहरूलाई निकाल्नुभन्दा पहिले कस्तो माटो मिक्सर तयार पारेकी छु त्यो तपाईँहरूलाई देखाउँछु। यसको लागि मैले 3 बाग गार्डन सोइल युज गरेकी छु। यसमा बालुवा पनि मिक्स भएको छ। तपाईँहरूकोतिर बालुवा मिक्स नभएको माटो छ भने बालुवालाई पनि मिक्स गर्नुहोला। मैले यसमा 1 बाग कुहिएको गोबर मललाई लिगेकी छु। यो गोबर मल मेरो एकदमै पुरानो हो, यसमा मैले पातहरूलाई पनि मिक्स गरेर कुहिनको लागि राखेकी थिएँ। यसमा हल्का हल्का पातहरू पनि मिक्स भएको छ। हामीले यो स्नेक प्लान्ट रोप्ने माटो चाहिँ एकदम वेल ड्रेन बनाउनु पर्ने हुन्छ, त्यसको लागि धानको भुस पनि युज गर्नुपर्ने हुन्छ। मसँग चाहिँ खाली धानको भुस थिएन, मैले कुखुराको मलमा नै धानको भुस मिक्स भएको भएर कुखुराको मललाई पनि युज गरेकी छु। बर्खाको समयमा एकदमै किराहरू धेरै लाग्ने भएकाले मैले फङ्गिसाइडलाई पनि युज गरेकी छु। फङ्गिसाइडले किराहरूलाई मार्नको लागि एकदम मद्दत गर्ने भएकाले फङ्गिसाइडलाई पनि युज गरेकी छु। अब यो माटो मिक्सरमा सबै थोकलाई मिल्ने गरी एकदमै राम्रोसँग मिक्स गरेर मात्रै हामीले पटमा बोर्नुपर्ने हुन्छ। हामीले स्नेक प्लान्ट रोप्ने माटोलाई जति धेरै ओइल ड्रेन बनाउन सकियो त्यति नै राम्रो हुन्छ। हामीले यो माटोमा पानी अडिने खालको माटो बनायो भने फेरि स्नेक प्लान्टको जराहरू कुहिएर प्लान्ट नै खराब पनि हुनसक्छ। त्यसै कारणले प्लान्ट रोप्ने माटो चाहिँ हामीले पानी राखेपछि पटबाट पानीहरू सबै बाहिर निस्केर जाने खालको बनाउनु पर्ने हुन्छ। मैले यो माटो मिक्सरलाई एकदमै राम्रोसँग मोलिसकेँ। अब यो माटो पटमा भरेर प्लान्ट्स रोप्नको लागि रेडी भइसकेको छ। अब मैले पटबाट प्लान्टलाई निकालेर देखाउँछु। यो प्लान्टलाई मैले रिपोर्ट गर्न भनेर 1 हप्तादेखि पानी राखेकी छैन। हामीले यो प्लान्टहरूमा पानी नराख्यो भने राम्रोसँग निस्किन्छ भनेर पानी नराखेकी हुँ। हेरौँ कस्तो तरिकाले निस्किन्छ यो प्लान्ट। साथीहरू, यो प्लान्टलाई निकाल्न त मलाई एकदमै गाह्रो पर्यो। अब मैले यो प्लान्टलाई ए पटलाई नै फुटाल्छु। यस्तो तरिकाले फुटालेर को पटमा रिपोर्ट गर्छु। एउटा एउटा पनि निकाल्न त मिल्थ्यो होला, तर मैले एकैचोटि सबैलाई
अर्को ठुलो पटमा रिपोर्ट गर्ने भएको भएर पटलाई नै फुटाल्छु। हेर्नु त तलबाट पनि कति धेरै बेबीहरू आउन लागेको रहेछ, जराहरू यस्तो भएको भएर चाहिँ निकाल्न नसकेको रहेछ। मैले पानी नराखे पनि आकाशको छड्के पानीले चाहिँ भेटेर यसमा चिसो चिसो रहेछ, त्यसैले निकाल्न नसकेको हुनसक्छ। अब यति पटलाई फुटालेपछि त यो सजिलैसँग निस्कियो यसरी। हेर्नु त यस्तो भएको रहेछ, सेम पटको सेपमा जराहरू यस्तो धेरै भएको रहेछ। तल तलबाट यस्तरी बेबी प्लान्टहरू आएको रहेछ। अब मैले यो तल तलको जराहरूलाई चाहिँ निकालेर हालेर मात्रै रिपोर्ट गर्छु, सबै जराहरू चाहिँ राख्नु हुँदैन। मैले अब यत्तिको बनाएँ, अब यत्तिकै राख्छु। मसँग ठुलो पट छ, अब यो यत्तिकै राख्दा पनि ठिकै हुन्छ होला। अब मैले फेरि अर्को प्लान्टलाई पनि निकाल्छु। यो त पोलीमा छ, पोलीबाट निकाल्न त सजिलै हुन्छ होला। यति सजिलैसँग निक्लियो। यो चाहिँ धेरै भएको छैन, मैले कति 6 महिना जति भयो होला यसलाई यसमा रोपेको। यसमा मैले यो पात पनि रोपेकी थिएँ काटेर, यसबाट उम्रेको फेरि ग्रिन नै हुन्छ। यसलाई चाहिँ मैले रिपोर्ट गर्दिनँ, यसलाई मात्रै गर्छु। यो ग्रिनको यता चाहिँ ग्रिन नै निस्केको छ, यो दुइटालाई मात्रै रिपोर्ट गर्छु। यी स्नेक प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि मैले यी सेतो पटहरूलाई युज गरेकी छु। यो सेतो पटमा ड्यानेज होल पनि एकदमै राम्रोसँग बनाएकी छु मैले। ड्यानेज होल चाहिँ एकदमै राम्रोसँग बनाउनु पर्ने हुन्छ। ड्यानेज होल कभर गर्नको लागि मैले यहाँ सानो सानो ढुङ्गालाई राखेकी छु। अब यसमा मैले माटोलाई फिल गरेर अघिका प्लान्टहरूलाई रिपोर्ट गर्छु। माटोलाई आधासम्म मात्रै फिल गरेर त्यो प्लान्टलाई राख्नुपर्ने हुन्छ। त्यो प्लान्टलाई ठिक्क मिल्ने गरी कतिको माटो राख्दाखेरि ठिक हुन्छ भनेर चेक गरी गरी चाहिँ राख्नुपर्ने हुन्छ। यो अलि माथि भयो, अब मैले थोरै माटोलाई फेरि निकाल्छु र तल बनाएर राख्छु। अब यो ठिक्क हुन्छ, यसमा मैले फेरि साइड साइडबाट माटोलाई फिल गरेर रिपोर्ट गर्छु। यो पटमा पनि एकदमै राम्रो देखियो, यो फेरि अर्को वर्ष चाहिँ फेरि रिपोर्ट गर्नुपर्ने हुन्छ होला। यहाँ मैले एउटा प्लान्टलाई रिपोर्ट गरेर सकिसकेँ, अब यसै गरी फेरि अर्को प्लान्टलाई पनि रिपोर्ट गर्छु। मैले अर्को प्लान्टलाई पनि रिपोर्ट गरेर सकिसकेँ। यो प्लान्टको यहाँ सानो बेबी प्लान्ट पनि आउँदै रहेछ, अब यो पनि केही दिनमा ठुलो हुन्छ अनि यो पनि झ्याममा बुस्सी हुन्छ। आज मैले यी दुईवटा प्लान्टहरूलाई मात्रै रिपोर्ट गरेँ, यो अर्को प्लान्टलाई चाहिँ मैले रिपोर्ट गरेकी छैन। यसलाई चाहिँ डिभाइड गरेर धेरै ठाउँमा रोप्नुपर्नेछ। यसको लागि मैले कस्तो पटमा रोप्ने होला खासै आइडिया नभएको भएर यसलाई रिपोर्ट गरेकी छैन। तपाईँहरूलाई केही आइडिया छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब यी प्लान्टहरूलाई एकदमै राम्रोसँग पानी दिएर मैले घाम नपर्ने ठाउँमा राख्छु। हुन त स्नेक प्लान्टहरूलाई घाम पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। स्नेक प्लान्टलाई हामीले इन्डोरमा एकदमै राम्रोसँग ग्रो गर्न सकिन्छ। इन्डोरमै राख्दा एकदमै राम्रोसँग साइनिङ दिने भएकाले हामीले यो प्लान्टहरूलाई चाहिँ इन्डोरमा दुईतिरबाट हावा खेल्ने ठाउँमा राख्यौँ भने एकदमै राम्रोसँग ग्रो गरेर मेरो जस्तै तपाईँहरूको पनि प्लान्ट एकदमै बुस्सी हुन्छ। त्यसै कारणले इन्डोरमा नै ग्रो गर्नुहोला। यी स्नेक प्लान्टहरूलाई हामीले इन्डोरमा एकदमै राम्रोसँग ग्रो गर्न सकिन्छ।
इन्डोर मा राख्दा ब्राइट लाइट आउने र दुई तिरबाट हावा खेल्ने ठाउँमा चाहिँ राख्नु पर्ने हुन्छ। स्नेक प्लान्ट लाई कसरी केयर गर्न सकिन्छ भन्ने सम्बन्धी भिडियो पनि मैले अलरेडी नै YouTube मा राखिसकेकी छु, त्यो पनि तपाईहरु गएर हेर्न सक्नुहुन्छ। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइ बीच शेयर पनि गर्न नबिर्सिनु होला। मैले मेरो च्यानलमा मैले जानेका प्लान्ट सम्बन्धी केही जानकारीहरु दिने गर्दछु। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। कीप वाचिंग, बाय बाय, सी यू सून।